यो एन्टी लिकेज वाटरप्रुफिङ चाहिँ यसरी हलाउनु पर्यो बट्टा पहिले सुरुमा। यो 300 ग्रामको बट्टा हो। मैले यो बट्टाले चाहिँ कति चाहिँ क्वान्टिटी हुन्छ यसमा त्यो चेक गर्न गएको हो। अब अरू चिजमा चेक गर्नुभन्दा पनि मैले यो टाइल्सको जोइन्ट्सहरूमा चेक गर्दाखेरि चाहिँ अलिक क्यालकुलेसन गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले टाइल्समा गर्न गएको छु। पहिले सुरु टाइल्स लगाउनु पर्ने ठाउँमा पहिले सुरु सफा र सुक्खा राख्नु पर्यो र यसरी पेन्ट गरे जस्तै जोइन्ट्सहरूमा लगाइदिनु पर्यो। यो लगाउन धेरै इजी छ। यो मान्छे राखिरहनु परेन। आफैले अब फुर्सदको समयमा घर परिवारमा कसैले पनि लगाउन सक्नुहुन्छ। यो टाइलको बीचको पुटिङहरू चाहिँ फुट्ने भएको कारणले गर्दा रसाउने भएको कारणले गर्दाखेरि यहाँ मात्रै लगाउने हो, अरू ठाउँमा लगाउनु परेन। यसमा मैले दलिरहेको ठाउँमा चाहिँ लगभग 4वटा टाइलको जोइन्ट्स छ। मैले पहिले ठुलो स्क्वायरलाई चाहिँ लगाउँदै छु र बीचमा प्लसवाला जोइन्ट पनि छ, त्यसमा पनि लगाउँछु म। र भिडियो लामो हुने भएको हिसाबले चाहिँ यो लगाउने तरिका यो देखाइहालेँ मैले। भित्तामा रहेको भित्ताको कर्नरको जुन वालमा टाँसिरहेको टाइलको तल जोइन्ट छ त्यहाँ पनि लगाउनु पर्छ। टोटल यो कोसीमा 125वटा टाइल छ। 125वटा टाइललाई मैले यो 300 ग्रामको बट्टाले डबल कोटिङसम्म गर्न पुर्याएँ 125वटा टाइलमा। अझै यति बाँकी छ भनेपछि आफ्नो समस्या यही अनुसारले क्यालकुलेट गर्नु आफूलाई कति लाग्ने रहेछ भनेर। यो सुकिसकेपछि चाहिँ फुल्ली ट्रान्सपेरेन्ट हुन्छ। यो टल्केको ठाउँ छ नि तलको टाइलहरू, यो सुकेको ठाउँ हो। धन्यवाद।